साथीहरु हामीले अघिल्लो भिडियोमा AutoCAD का केही इम्पोर्टेन्ट र युजफुल ड्रो मेनु कमान्डको बारेमा जानेका थियौँ र आजको भिडियोमा म तपाईँहरूलाई AutoCAD मा रहेका केही मोडिफाई मेनुका कमान्डको बारेमा बताउनेछु। तपाईँहरूले यो भिडियो हेरेपछि AutoCAD मा जान्नै पर्ने केही मोडिफाई मेनुका कमान्डको बारेमा पुरा जान्नुहुनेछ। सो साथीहरू यो भिडियोलाई कतै पनि स्किप नगरिकन पुरा हेर्नुहोला। हेलो एन्ड नमस्ते, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल सिभिल सोलुसन नेपालमा। आउनुहोस् सुरु गरौँ आजको भिडियो। साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ मैले आफ्नो कम्प्युटरको स्क्रिन सेयर गरिसकेको छु र साथीहरू म तपाईँहरूलाई मोडिफाई मेनुका केही कमान्डहरू बुझाउनुको लागि आजको भिडियोमा यी फिगरहरूको प्रयोग गर्नेछु। र साथीहरू हाम्रो पहिलो मोडिफाई कमान्डको टुल्स रहेको छ मुभ। मुभको सर्टकट की रहेको छ याम। र तपाईँहरूले AutoCADमा बनाएका कुनै पनि अब्जेक्टलाई चाहिँ एउटा ठाउँबाट अर्को ठाउँ चाहिँ मुभ कमान्डको हेल्पले चाहिँ मुभ गर्न सक्नुहुन्छ। जस्तै साथीहरू मलाई चाहिँ यो सर्कल चाहिँ मुभ गर्नु छ र म त्यसको लागि मुभ कमान्डको सर्टकट की याम इन्टर गर्छु। अथवा साथीहरू तपाईँहरू यहाँ मोडिफाई मेनुभित्र हेर्न सक्नुहुन्छ, यहाँ मुभको अप्सन देखाइरहेको छ। यो अप्सनमा तपाईँहरूले क्लिक गरेर पनि मुभ कमान्डलाई एक्टिभेट गर्न सक्नुहुन्छ। र साथीहरू मुभ कमान्ड एक्टिभेट भइसकेपछि तपाईँहरूले चाहिँ कुन अब्जेक्टलाई मुभ गर्न चाहनुहुन्छ त्यो अब्जेक्टलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। र साथीहरू तपाईँहरू मुभ कमान्ड टाइप नगरिकन पहिला चाहिँ कुनै पनि अब्जेक्टलाई सिलेक्ट गरेर मुभ कमान्ड चाहिँ एक्टिभेट गर्न सक्नुहुन्छ। यसरी पनि गर्न सक्नुहुन्छ अथवा मैले अगाडि भनिसकेँ मुभ कमान्ड तपाईँहरू या इन्टर थिचेर अब्जेक्टलाई पनि सिलेक्ट गर्न सक्नुहुन्छ। र अब्जेक्टलाई सिलेक्ट गरिसकेपछि हामी चाहिँ इन्टर थिच्छौँ र इन्टर थिचिसकेपछि साथीहरू हेर्न सक्नुहुन्छ स्पेसिफाई द बेस्ट पोइन्ट भनेको छ र अब हामीले चाहिँ बेस पोइन्ट चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। र साथीहरू अब चाहिँ मलाई यो सर्कललाई चाहिँ कुन पोइन्टबाट समात्ने मन छ त्यो पोइन्टमा चाहिँ समात्नुपर्ने हुन्छ। जस्तै साथीहरू मलाई चाहिँ यसको सेन्टरमा समात्ने मन छ भने हेर्न सक्नुहुन्छ साथीहरू सेन्टर पोइन्ट देखाइरहेको छ, यसको जियोमेट्रिक सेन्टर यसले देखाइरहेको छ। र साथीहरू यो जियोमेट्रिक सेन्टर कहाँबाट देखायो भने हामीले अब्जेक्ट स्न्यापिङ अन गरिरहेको छौँ अहिले। र साथीहरू यदि तपाईँहरूले टोगल की कसरी काम गर्छ भन्ने बुझ्नु भएको छैन भने हामीले त्यो बारेमा भिडियो अलरेडी नै बनाइसकेको छु। र साथीहरू तपाईँहरूले AutoCADको एउटा इम्पोर्टेन्ट टोगल की अर्थात् यो अब्जेक्ट स्न्यापको बारेमा हाम्रो पुरानो भिडियो हेरेर चाहिँ एकदम डिटेलमा थाहा पाउन सक्नुहुन्छ। म तपाईँहरूलाई सिम्पली बुझाइदिन्छु, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ जियोमेट्रिक सेन्टर चाहिँ मैले अब्जेक्ट स्न्यापमा चाहिँ ओन गरेको छु। त्यसैले अहिले चाहिँ हाम्रो जियोमेट्रिक सेन्टर चाहिँ अहिले यहाँ यो सर्कलको चाहिँ देखाइरहेको छ। अब म यो अब्जेक्टको सेन्टर पोइन्टलाई पिक गर्छु र मलाई यसको जियोमेट्रिक सेन्टरमा राख्नु छ भने चाहिँ हेर्न सक्नुहुन्छ यसको जियोमेट्रिक सेन्टरमा यो सर्कल राख्नलाई एकदमै इजिली देखाइरहेको छ र म यसमा क्लिक गरेर राखिदिन्छु। र साथीहरू हेर्न सक्नुहुन्छ यसरी यहाँको अब्जेक्ट चाहिँ यहाँ मुभ भइसकेको छ। र साथीहरू तपाईँहरू अन्य ठाउँलाई पनि बेस्ट पोइन्ट मानेर यो अब्जेक्टलाई चाहिँ मुभ गराउन सक्नुहुन्छ। र साथीहरू अहिले चाहिँ म अब्जेक्टलाई फर्स्ट सिलेक्ट गर्छु र मुभ कमान्ड चाहिँ पछि एक्टिभेट गर्छु। र एक्टिभेट गरिसकेपछि हेर्न सक्नुहुन्छ अब चाहिँ हामीलाई अब्जेक्ट सिलेक्ट गर्न भनेन यसले, किनभने चाहिँ हामीले अब्जेक्ट चाहिँ अलरेडी नै सिलेक्ट गरिसकेका छौँ। र अब म चाहिँ सेन्टर पोइन्ट नसमातेर अन्य कुनै चाहिँ समात्छु, जस्तै यो क्वाड्रेन्ट पोइन्ट समात्छु। र क्वाड्रेन्ट पोइन्ट समातेर म यसको यो रेक्ट्याङ्गलको एजमा लगेर छोडिदिन्छु। र हेर्न सक्नुहुन्छ यसरी चाहिँ हाम्रो अब्जेक्ट चाहिँ यहाँबाट यहाँ मुभ भइसकेको छ। र साथीहरू अब चाहिँ हामी चाहिँ हाम्रो नेक्स्ट मोडिफाई कमान्डतर्फ, र हाम्रो नेक्स्ट मोडिफाई कमान्ड रहेको छ कपी। र साथीहरू कपीको सर्टकट की रहेको छ सिओ अथवा सिपी। तपाईँहरू यो दुवै कमान्डमध्ये कुनै पनि कमान्ड टाइप गरेर चाहिँ कपी कमान्डभित्र चाहिँ इन्टर गर्न सक्नुहुन्छ। र अथवा साथीहरू तपाईँहरू यो मोडिफाई मेनुभित्र गएर यहाँ हेर्न सक्नुहुन्छ यो कपीको आइकन देखाइरहेको छ, यसमा क्लिक गरेर पनि कपी कमान्डलाई चाहिँ एक्टिभेट गर्न सक्नुहुन्छ। अहिले चाहिँ म सिओ इन्टर गर्छु। र साथीहरू जस्तै मलाई यो अब्जेक्टलाई चाहिँ कपी गर्नु छ भने म यो अब्जेक्टलाई चाहिँ सिलेक्ट गर्छु र इन्टर गर्छु। र साथीहरू अब चाहिँ हामीलाई यसले बेस पोइन्ट दिए भनेको छ। र साथीहरू अगाडि मैले मुभ कमान्ड बुझ्दाखेरि भनिसकेको छु बेस पोइन्ट के काम गर्छ भनेर। र साथीहरू म चाहिँ यसको बेस पोइन्ट चाहिँ यो सेन्टरलाई मानिदिन्छु। र हेर्न सक्नुहुन्छ यसको सेन्टरबाट यो कपी भइरहेको छ, यसरी हेर्न सक्नुहुन्छ मैले तल र माथि यसरी हेर्न सक्नुहुन्छ दुई ठाउँ चाहिँ यसलाई कपी गरिसकेको छु। र साथीहरू तपाईँहरू मल्टिपल अब्जेक्टलाई एकैचोटि पनि कपी गर्न सक्नुहुन्छ। जस्तै साथीहरू मलाई तिनटै अब्जेक्टलाई चाहिँ कपी गर्न मन लाग्यो, म फर्स्ट अहिले अगाडि सिलेक्ट गर्छु यसलाई र साथीहरू म मोडिफाई मेनुभित्र गएर यो कपी कमान्डलाई चाहिँ एक्टिभेट गर्छु र अब चाहिँ म यसको बेस पोइन्ट चाहिँ यो मान्छु। र यसरी हेर्न सक्नुहुन्छ मल्टिपल अब्जेक्टलाई चाहिँ एकैचोटि कपी गर्न सकिरहेको छु। र तपाईँहरू पनि यसरी चाहिँ इजिली चाहिँ कपी गर्न सक्नुहुन्छ। र साथीहरू अब चाहिँ हामी जाउँ हाम्रो नेक्स्ट मोडिफाई कमान्डतर्फ, र नेक्स्ट मोडिफाई कमान्ड रहेको छ अफसेट। र साथीहरू अफसेटको सर्टकट के रहेको छ ओ इन्टर। तपाईँहरू ओ इन्टर
थिचेर चाहिँ अफसेट कमान्डलाई चाहिँ डाइरेक्टली एक्टिभेट गर्न सक्नुहुन्छ। र साथीहरू अफसेट कमान्ड बुझाउनको लागि म यो ठुलोवाला फिगरको चाहिँ हेल्प लिन्छु। र साथीहरू अफसेटले चाहिँ के काम गर्छ भनेर बुझ्नको लागि म ओ इन्टर थिच्छु र हेर्न सक्नुहुन्छ हाम्रो अफसेट कमान्ड चाहिँ एक्टिभेट भइसकेको छ। र साथीहरू अफसेट कमान्डको सिम्पली काम के हो भने चाहिँ कपी जस्तै नै हो, तर यो लाइनलाई चाहिँ डिड टु कपी गरेर अलिकति पर अथवा भित्र चाहिँ तपाईँहरू राख्न सक्नुहुन्छ स्पेसिफिक डिस्टेन्समा। र त्यसको लागि तपाईँहरूले डिस्टेन्स दिन सक्नुहुन्छ, जस्तै साथीहरू मलाई यो लाइनलाई चाहिँ भित्रपट्टि अफसेट गर्नु छ, र साथीहरू यदि मलाई चाहिँ 10 युनिट चाहिँ यो लाइनलाई चाहिँ भित्र ल्याउनु छ भने म 10 थिच्छु र इन्टर गर्छु। र जस्तै साथीहरू मलाई चाहिँ कुन अब्जेक्टलाई चाहिँ अफसेट गर्नु छ त्यो अब्जेक्ट चाहिँ म सिलेक्ट गर्छु, जस्तै म यो अब्जेक्ट सिलेक्ट गर्छु भने यो अब्जेक्ट चाहिँ अफसेट हुन्छ। हेर्न सक्नुहुन्छ यो अब्जेक्ट चाहिँ अफसेट भइरहेको छ, कि तपाईँहरू भित्र गर्न सक्नुहुन्छ कि चाहिँ बाहिर गर्न सक्नुहुन्छ। र तपाईँहरूले अगाडि जति युनिट दिनुभयो त्यति नै युनिट चाहिँ अफसेट हुन्छ। जस्तै अहिले मैले चाहिँ 10 युनिट चाहिँ अफसेट दिइरहेको थिएँ, र हेर्न सक्नुहुन्छ 10 युनिट चाहिँ अहिले यसले अफसेट गरिरहेको छ। तपाईँहरू भित्र अथवा बाहिर चाहिँ अफसेट गर्न सक्नुहुन्छ, म भित्र गर्छु र साथीहरू यो कमान्ड अहिले एक्टिभेट नै छ। र साथीहरू तपाईँहरू मल्टिपल अब्जेक्टलाई चाहिँ सिलेक्ट गरेर यसरी चाहिँ अफसेट गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ मैले अफसेट चाहिँ लगातार गरिरहेको छु, जुन मैले चाहिँ डिस्टेन्स पनि बारम्बार दिनु परेन। र साथीहरू अहिले चाहिँ हाम्रो यो जुन लाइन थियो त्यो लाइन चाहिँ 10 युनिट अफसेट भएर भित्रपट्टि आयो। मानौ कि साथीहरू मलाई यो लाइनलाई चाहिँ 50 युनिट चाहिँ बाहिरपट्टि अफसेट गर्नु छ भने मैले चाहिँ अफसेट कमान्डबाट भन्दा बाहिर आउँछु र फेरि ओ इन्टर थिच्छु, र अब चाहिँ म यहाँ 50 युनिट थिचेर इन्टर गर्छु र फेरि यो लाइनलाई चाहिँ सिलेक्ट गर्छु र यसरी चाहिँ हेर्न सक्नुहुन्छ बाहिरपट्टि कर्सर लगेर क्लिक गरिदिन्छु र हेर्न सक्नुहुन्छ यो लाइनदेखि यो लाइन चाहिँ 50 मिटर टाढा चाहिँ अफसेट भइसकेको छ। र साथीहरू अब चाहिँ हामी जाउँ हाम्रो नेक्स्ट कमान्डतर्फ। नेक्स्ट कमान्ड रहेको छ रोटेट कमान्ड, र रोटेट कमान्डको सर्टकट के रहेको छ आरओ। तपाईँहरूले आरओ थिचेर तपाईँहरू रोटेट कमान्डलाई चाहिँ एक्टिभेट गर्न सक्नुहुन्छ, अथवा तपाईँहरू यहाँ मोडिफाई मेनुभित्र गएर हेर्न सक्नुहुन्छ तपाईँहरू रोटेट कमान्डको चाहिँ आइकन देखाइरहेको छ। तपाईँहरू यो आइकनमा क्लिक गरेर इजिली चाहिँ रोटेट कमान्डलाई चाहिँ एक्टिभेट गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ म यसमा क्लिक गर्छु, हेर्न सक्नुहुन्छ हाम्रो रोटेट कमान्ड चाहिँ एक्टिभेट भइसकेको छ। अथवा साथीहरू मैले तपाईँहरूलाई भनिसकेँ आरओ तपाईँहरूले थिचेर इन्टर गरिदिनु हो भनेपछि रोटेट कमान्ड चाहिँ एक्टिभेट हुन्छ। र साथीहरू अब तपाईँहरूले चाहिँ कुन अब्जेक्टलाई चाहिँ रोटेट गर्न चाहनुहुन्छ, जस्तै साथीहरू मलाई चाहिँ यो अब्जेक्ट चाहिँ रोटेट गर्न मन छ भने चाहिँ साथीहरू म यो अब्जेक्टलाई सिलेक्ट गर्छु र इन्टर गरिदिन्छु। र साथीहरू सेम अघि जस्तै साथीहरू स्पेसिफाई द बेस्ट पोइन्ट भनेको छ, र साथीहरू मलाई चाहिँ यो पोइन्टबाट चाहिँ रोटेट गर्नु छ भने चाहिँ साथीहरू म यो पोइन्टलाई सिलेक्ट गर्छु। हेर्न सक्नुहुन्छ अब यो पोइन्टको माध्यमबाट चाहिँ रोटेट भइसकेको छ। र साथीहरू यसमा तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने तपाईँहरूले जुन पोइन्टमा चाहिँ बेस पोइन्ट मान्नुहुन्छ त्यो पोइन्ट चाहिँ घुमिरहेको छैन, त्यो पोइन्ट चाहिँ फिक्स्ड छ र बाँकी चाहिँ यसरी रोटेट भइरहेको छ। तपाईँहरू अब यसमा चाहिँ एङ्गल दिएर चाहिँ रोटेट गर्न सक्नुहुन्छ, जस्तै साथीहरू तपाईँहरू यसरी 30 दिनुभयो भने चाहिँ हेर्न सक्नुहुन्छ 30 डिग्रीमा चाहिँ हाम्रो यो लाइन चाहिँ रोटेट भइसकेको छ। र साथीहरू तपाईँहरूले यदि यही ठाउँमा चाहिँ तपाईँहरूले अर्थ मोड अन गरिदिनु भएपछि हेर्न सक्नुहुन्छ यो चाहिँ 90 डिग्रीमा मात्र रोटेट हुन्छ, बिचमा चाहिँ यो आउँदैन। हेर्न सक्नुहुन्छ 90 डिग्रीमा चाहिँ रोटेट भइरहेको छ। र साथीहरू तपाईँहरू रोटेट कमान्डको साथसाथै यो अब्जेक्टलाई चाहिँ सँगै कपी पनि गर्न सक्नुहुन्छ, यो लाइन चाहिँ रोटेट पनि गर्न चाहनुहुन्छ र यो लाइनको तपाईँहरू कपी पनि गर्न चाहनुहुन्छ भने तपाईँहरू रोटेट कमान्डको माध्यमबाट इजिली गर्न सक्नुहुन्छ। जस्तै साथीहरू मैले रोटेट कमान्ड एक्टिभेट गरिसकेको छु अहिले र म यो अब्जेक्टलाई सिलेक्ट गर्छु र इन्टर गर्छु, र साथीहरू अब चाहिँ म यसको बेस पोइन्ट यो दिन्छु। यो बेस पोइन्ट दिइसकेपछि अब म एकछिनको लागि अर्थ अफ गरिदिन्छु र हेर्न सक्नुहुन्छ बेस पोइन्टबाट यो रोटेट भइरहेको छ। अब मलाई चाहिँ यो लाइन चाहिँ यो सिधा लाइन पनि चाहियो र यसरी रोटेट भएको लाइन पनि चाहियो। र साथीहरू तपाईँहरू यहाँ तल हेर्न सक्नुहुन्छ यो कमान्ड लाइनमा लेखेको छ कपी र रिफरेन्स भनेको छ। तपाईँहरूले यदि यो लाइनलाई चाहिँ कपी गरेर रोटेट गराउन चाहनुहुन्छ भने तपाईँहरूले यो सी इन्टर अथवा यो कपीमा चाहिँ तपाईँहरू क्लिक गर्न सक्नुहुन्छ र अब हेर्न सक्नुहुन्छ यो लाइनको कपी चाहिँ रोटेट भइरहेको छ। जस्तै अब चाहिँ म यहाँ 60 डिग्री दिन्छु र इन्टर गर्छु भने हेर्न सक्नुहुन्छ यो लाइनको कपी चाहिँ रोटेट भएर 60 डिग्रीमा बसिसकेको छ। यसरी तपाईँहरू रोटेट कमान्डबाट चाहिँ इजिली चाहिँ फाइदा उठाउन सक्नुहुन्छ। साथीहरू यी त थिए अटोक्याडका केही इम्पोर्टेन्ट मोडिफाई मेनुका कमान्डहरू। मोडिफाई मेनुमा बाँकी रहेका कमान्डहरू म नयाँ आउने भिडियोमा भन्ने नै छु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ भने तपाईँहरू लाइक कमेन्ट र सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। र तपाईँहरू हाम्रो फेसबुक पेज मार्फत हामीसँग जोडिन सक्नुहुन्छ। फेसबुक पेजको लिङ्क चाहिँ मैले चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु। आजको भिडियोको लागि यति नै। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। जय नेपाल।